नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी दिपा थापा। प्रतिनिधि र प्रदेश सभा सदस्यतर्फको आगामी निर्वाचनको समय अब 37 दिन मात्रै बाँकी छ। निर्वाचनको मिति नजिकैसँगै देशभर सुरक्षा व्यवस्थालाई कडाई गरिएको छ। आजको समाचारमा देशका 77 वटै जिल्लामा सुरक्षाका लागि प्रहरी परिचालन गरिएको प्रसङ्ग, वर्षेनी सुदूरपश्चिममा विपदको जोखिम बढ्दै गएको खबर र नवौं राष्ट्रिय खेलकुदको औपचारिक रूपमा आजबाट सुरु भएको समाचार पनि। तर सुरुमा प्रमुख समाचार। चुनावको मिति नजिकै गर्दा 77 वटै जिल्लाको सुरक्षा व्यवस्थामा कडाई, आपराधिक गतिविधि नियन्त्रण गर्न प्रहरी परिचालन। सुदूरपश्चिम प्रदेशमा वर्षेनी विपदबाट भौतिक र मानवीय क्षति बढ्दै, चालु वर्षमा मात्रै 55 जनाको मृत्यु, 10 जना अझै बेपत्ता। खानेपानीको चरम समस्या भोग्न बाध्य पाल्पाको पूर्व खोलामा धारा पुग्यो। पानीको पहुँच पुगेपछि बसाइ सरेकाहरू पनि गाउँ फर्कँदै। पछिल्लो 50 वर्षमा वन्यजन्तुको सङ्ख्या 69% घटेको एक अध्ययनको निष्कर्ष। जलवायु परिवर्तन र मानवीय क्रियाकलाप प्रमुख कारण। र गण्डकी प्रदेशमा जारी नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आज औपचारिक उद्घाटन। विभिन्न 36 खेलमा कुल 6157 खेलाडी सहभागी। समाचार अब विस्तारमा। चुनावको मिति नजिकै गर्दा प्रहरीले देशका 77 जिल्लाको सुरक्षा व्यवस्था कडा पारेको छ। दलहरूले चुनाव प्रचार प्रसारका कामलाई तीव्रता दिन थालेसँगै प्रहरीले पनि सुरक्षा व्यवस्था कडा बनाएको हो। चुनाव प्रचार प्रसारका क्रममा दलका कार्यकर्ता बीच हुने झडप र मतदान स्थल वरपर हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण गर्न अहिलेदेखि नै प्रहरी परिचालन गरिएको हो। चुनावको मिति नजिकै गर्दा प्रहरीले सुरक्षा व्यवस्थापनमा कडाई गरेको छ। देशका 77 जिल्लामा प्रहरीले सुरक्षा व्यवस्थापन कडा बनाउँदै लगेको हो। चुनाव प्रचार प्रसारका क्रममा दलका कार्यकर्ता बीच हुने झडप लगायतका अन्य घटनाको ख्याल गरी प्रहरीले विशेष सुरक्षा योजना तयार पारेको हो। यही योजना अनुसार उम्मेदवारको सुरक्षा, मतदान स्थल वरपर हुने आपराधिक गतिविधिको नियन्त्रणका लागि प्रहरीले मातहतका निकायलाई परिचालन गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक वीरबहादुर ओलीको भनाइ छ। हिसाबले सम्पन्न गर्नको लागि चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ जनशक्ति जे जति जनशक्ति छ त्यसलाई अधिकतम रूपमा चाहिँ परिचालन गर्ने र केही अपुग जनशक्ति भयो भने हाम्रो चाहिँ विभिन्न ठाउँमा हामी लिएर भयो भने यहाँलाई हामीलाई आवश्यक पर्ने जनशक्ति चाहिँ हामीले तयारी गरिकन एउटा रणनीति भनेको हाम्रो चुनावको एउटा चाहिँ हाम्रो विशेष किसिमको सुरक्षा योजना तयार गरेका छौँ। यसपटकको आम निर्वाचनमा दाङमा 1900 प्रहरी परिचालन गरिनेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गर्ने गरी गृह मन्त्रालयले दाङसहित देशका सम्पूर्ण जिल्ला सुरक्षा समितिलाई परिपत्र गरेको छ। यस आधारमा प्रहरीले अति संवेदनशील र सामान्य अवस्थामा रहेका मतदान स्थलको छनौट गरी सम्बन्धित क्षेत्रको सुरक्षा गर्न प्रहरी परिचालन गरेको प्रहरी नायक उपरीक्षक राजन गौतम बताउनुहुन्छ। औपचारिक रूपमा चुनावको गतिविधिहरू अगाडि बढिसकेको छ। फर्स्ट लेयरमा चाहिँ नेपाल प्रहरी, दोस्रो लेयरमा चाहिँ सशस्त्र प्रहरी, तेस्रोमा चाहिँ नेपाली सेना र चौथोमा चाहिँ राष्ट्रिय अनुसन्धानको एउटा इन्टेलिजेन्स राखेर 4वटा लेयरमा चाहिँ सुरक्षाको एउटा कन्सेप्ट तयार भएको छ। प्रहरीले अहिलेदेखि नै जिल्लाको सुरक्षा व्यवस्था कडा बनाउँदै लगेपछि मङ्सिर 4 गतेको चुनाव स्वच्छ र मर्यादित हुने विश्वास गरेको छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। राज्यका सबै निकायमा महिलालाई समान अधिकार दिने नीति भए पनि प्रमुख दलहरूले महिलालाई प्रत्यक्ष निर्वाचनको उम्मेद्वार बनाउने मामिलामा अनुदार देखिएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा भने पाल्पा जिल्लाको एक्लो महिला उम्मेद्वार दुर्पता सोमै बन्नु भएको छ। बिहानको झिसमिसी उज्यालोसँगै मतदाताको घरमा पुग्नु र मत माग्नु आजभोलि दुर्पता समयको दैनिकी बनेको छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा पाल्पा जिल्ला क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभामा उम्मेद्वार हुनुभएकी समय जिल्लाको एक्लो महिला उम्मेद्वार हुनुहुन्छ। प्रतिनिधि सभाको लागि 2 र प्रदेश सभाको 6 निर्वाचन क्षेत्र रहेको पाल्पामा दल र स्वतन्त्र गरी 45 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्, जसमा समय एक्लै महिला उम्मेद्वार हुनुहुन्छ। 2072 सालदेखि जनता समाजवादी पार्टीमा आबद्ध भई राजनीतिमा होमिनु भएकी समयको यो पहिलो उम्मेदवारी हो। विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्व गरिसक्नु भएकी समय घरदैलो गर्ने व्यक्तिगत भेटघाट र छलफलमै केन्द्रित हुनुहुन्छ। जनताले भोट दिनुभयो भने जित्यो भने पनि मैले भोलि बिहान महिला हकअधिकारलाई डरला भने डर्छु भन्ने आशा राखेर उठेको।
तर मलाई सानो पार्टीबाट मलाई महिलाको पर्खामा त्यति उठ्नलाई टिकट दिनुभयो, त्यो मलाई धेरै खुसी छ, गौरव छ। अन्य राजनीतिक दलले महिलालाई प्राथमिकता नदिएका कारण संसदीय पहुँचमा महिलालाई पुर्याउन महिला उम्मेद्वार नै छनौट गरेको जनता समाजवादी पार्टीका जिल्ला उपाध्यक्ष हेमबहादुर समई बताउनुहुन्छ। महिलाहरूले पनि केही गर्न सक्छन् र महिलाहरूले भोलि बिहान राष्ट्र चलाउन सक्छन्, यो देशमा हरेक किसिमका कामहरू गर्न सक्छन् भन्ने हाम्रो यो जनता समाजवादी पार्टीलाई लाग्यो। पाल्पा जिल्लाको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा महिलालाई उम्मेद्वार उठाएको छ। जिल्लामा राजनीतिक दलहरूबाट 11 जना र स्वतन्त्रबाट 3 जना गरी 14 जना प्रतिनिधि सभा उम्मेद्वार बनेका छन्। पाल्पामा एक्लो महिला उम्मेद्वार बनेसँगै जिल्लामा चुनावी चासो र रौनकता समेत बढेर गएको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, पाल्पा। निर्वाचनलाई लक्षित गरेर पश्चिम नेपालका विभिन्न स्थानमा नाटक मार्फत जागरण ल्याउन थालिएको छ। काठमाडौँका कलाकारहरूले जनचासोको विषयलाई समेटेर निर्वाचन, विकास र सामाजिक विषयबारे जागरण फैलाउन पश्चिम नेपालका विभिन्न स्थानमा नाटक प्रदर्शन गरिरहेका छन्। किसान परिवार छ, परिवारमा वृद्ध आमा बिरामी हुनुहुन्छ। उहाँले चराचुरुङ्गीलाई माया गर्नुहुन्छ। औषधि उपचारमा खर्च छ। किसानले उत्पादन गरेको अन्नबालीको मूल्य कम छ। सामान्य सरकारी काममा पनि झमेला खेप्नुपर्छ। यो सबै बदल्ने अठोट गरेर राजनीतिमा लागेको छ यही किसान परिवारको नाति पुस्ता। यी र यस्तै विषयमा कलाकारहरूले नाटक देखाइरहँदा लमैको सार्वजनिक बगैँचा कति बेला हाँस्थ्यो त कति बेला स्तब्ध हुन्थ्यो। मुखीमा निर्वाचन छ, अबको विकास मोडेल के हो, के भइरहेको छ, यी र यस्ता थुप्रै विषयमा शिल्पी थिएटरले मुक्त रङ्गमञ्च साना साना सपनाले खबरदारी गरेको छ। अब मङ्सिर 4मा फेरि पनि निर्वाचन आउँदैछ। निर्वाचनमा भाग लिनेहरूलाई यसले तिखो प्रहार गरेको छ। यसबाट सबैले बुझुन्, सिकुन् भन्ने लाग्छ। यो नाटक लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 21 स्थानमा देखाउन थालिएको छ। असोज 25 गतेदेखि कार्तिक 8 गतेसम्म अभियान चल्नेछ। नेपालको संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ। सोही अनुसार सरकारहरू पनि बनेका छन्। तर ती सरकारले जनउत्तरदायी काम गरेका छन् त भन्ने विषयमा नाटक मार्फत खबरदारी गरिएको नाटकको सूत्रधार तथा यात्रा संयोजक पवित्रा खड्काले बताउनुभयो। आम मान्छेहरूको दुःख पीडा बुझ्ने र भौतिक विकास खासमा के हो भन्ने कुरा चाहिँ उजागर होस्, हामी सबैले बहस गरौँ, आवाज उठाउँ भनेर चाहिँ हामी यो अभियान गरिरहेका छौँ। खुल्ला ठाउँलाई एउटा रङ्गमञ्चको रूपमा प्रयोग गर्ने अभ्यास पनि गरिएको छ। थिएटरमा देखाइने नाटकलाई दर्शकलाई नजिक राखेर खुल्ला ठाउँमा देखाउने गरिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। 13 दिनदेखि हुम्लाको सदरमुकाम सिमकोट विद्युत अवरुद्ध भएपछि प्रमुख जिल्ला अधिकारी सीता परियार मर्मतमा सहभागी हुनुभएको छ। लामो समयसम्म विद्युत सेवा अवरुद्ध भएसँगै छिटो छरितो सेवा दिन प्रमुख जिल्ला अधिकारी परियार श्रमदान गर्न जुट्नु भएको हो। वैकल्पिक उपाय निकालेर तत्काल विद्युत सञ्चालन गर्न सेना, प्रहरी, सशस्त्र प्रहरी, जिल्लास्थित राजनीतिक दल, हुम्ला उद्योग वाणिज्य सङ्घ, गाउँपालिकाबाट श्रमदान गरी छिटो मर्मत गर्न जुटेको प्रमुख जिल्ला अधिकारी सीता परियारले जानकारी दिनुभयो। 2-3 दिन नियमित काम गरेर विद्युत सञ्चालनमा ल्याउन लागेको प्रमुख जिल्ला अधिकारी परियारको भनाइ छ। तत्काल यो उपाय निकालेर विद्युत सञ्चालन गरेपछि मङ्सिर 4मा हुन थालेको निर्वाचनलाई सहज हुने उहाँले बताउनुभयो। बाढी पहिरोले हिल्दुम साना लघु जलविद्युतमा ठूलो क्षति भएपछि लामो समयसम्म विद्युत अवरुद्ध भएको छ। सुदूरपश्चिम प्रदेशमा वर्षेनी विपदबाट भौतिक तथा मानवीय क्षति हुने क्रम बढेको छ। प्रदेशको तराई क्षेत्रमा बाढी तथा डुबान र पहाडी क्षेत्रमा पहिरो तथा प्रदेशका 9वटै जिल्लामा चट्याङ, हावाहुरी, आगलागी लगायतका विपद र वन्यजन्तु आक्रमणबाट पनि अन्नबाली तथा मानवीय क्षति हुँदै आएको छ। 9वटा जिल्ला रहेको सुदूरपश्चिम प्रदेशमा वैशाखदेखि असोज 25 गतेसम्म विपदजन्य घटनामा 55 जनाको मृत्यु भएको छ। सोही अवधिमा 10 जना बेपत्ता भएका छन् भने 110 जना घाइते भएका छन्। विपदका 246 वटा घटनाबाट 5,69,15,700 बराबरको क्षति भएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको तथ्याङ्कमा उल्लेख छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार कैलालीमा 7 जनाको मृत्यु भएको छ भने 4,84,10,000
बराबरको क्षति भएको अनुमान गरिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सीट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले वर्षाले रोल्पामा पुर्याएको क्षतिको आज अनुगमन गर्नुभएको छ। गत हप्ताको वर्षाले रोल्पा नगरपालिका 2 रेउघामा सडक माथिबाट ढुङ्गा खसेर केही घरमा क्षति पुर्याएको थियो। यस्तै पहिरोले रोल्पा अस्पताल भवन र सिमलबाङको एउटा बस्ती नै जोखिममा पर्न थालेपछि त्यसको उचित संरक्षणका लागि मुख्यमन्त्री केसीले अनुगमन गरी सम्बन्धित निकायमा पहल गर्ने बताउनुभयो। अनुगमनमा प्रमुख जिल्ला अधिकारी, भू संरक्षण कार्यालयका प्रमुख, जिल्ला वन कार्यालयका प्रमुख, प्रहरी प्रमुख लगायतको पनि सहभागिता रहेको थियो। मुख्यमन्त्री केसीले जिल्लाको समग्र क्षतिको विवरण सङ्कलन गरी प्रदेशमा सिफारिस गर्न जिल्ला प्रशासन कार्यालय रोल्पालाई अनुरोध गर्नुभएको छ। पश्चिम नवलपरासीको रामग्राम 18 पम्फापुर गाउँमा फैलिएको झाडापखालाले प्रकोपको रूप लिएको छ। बुधबार 109 जनामा झाडापखाला फैलिएकामा सो गाउँमा परीक्षणका क्रममा थप 53 जनामा झाडापखाला र ज्वरोका बिरामी भेटिएका छन्। प्रकोपको रूप झाडापखाला फैलिएपछि रामग्राम नगरपालिकाले गाउँमै अस्थायी शिविर सञ्चालन गरेको नगर प्रमुख धनपत यादवले बताउनुभयो। झाडापखाला र ज्वरोका कारण गम्भीर बिरामी भएका 19 जना मध्ये 15 जना उपचारपछि घर फर्किएका छन् भने 4 जनाको पृथ्वी चन्द्र अस्पतालमा उपचार भइरहेको छ। वास्तविक कारण पत्ता लगाउन लुम्बिनी प्रदेशको स्वास्थ्य निर्देशनालयको टोलीले सम्बन्धित स्थानमा पुगेर पानी र दिशाको नमुना सङ्कलन गरेको छ। बैंकहरूले जबरजस्ती रूपमा ब्याज दर र ब्याज किस्ताका लागि दिएको मानसिक यातनाका विरुद्ध सुर्खेतमा व्यवसायीहरूले बजार बन्द गरेका छन्। बन्दका कारण सुर्खेतका मुख्यतया वीरेन्द्रनगर बजारका व्यापारिक पसलहरू पूर्ण रूपमा बन्द भएका छन्। संयुक्त व्यावसायिक सङ्घर्ष समितिले मुलुकमा आर्थिक सङ्कट सिर्जना भएका बेला निजी क्षेत्रलाई थप समस्याग्रस्त पार्ने गरी बैंकहरूले सिन्डिकेट लगाई कडा गरेको प्रति प्रतिवाद गर्न बन्द आह्वान गरिएको सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं सङ्घर्ष समितिका संयोजक लक्ष्मण कणेलले बताउनुभयो। सङ्घर्ष समितिले कर्जाको ब्याज दरमा एकल अङ्क कायम गरी स्थायित्व हुनुपर्ने, बैंकहरूले विभिन्न शीर्षक मार्फत लिने सेवा शुल्क लगायत कुनै पनि शुल्क महसुल लिन नपाउने, पुराना चालु पुँजी कर्जा निर्देशिकालाई यथावत राखी नयाँ निर्देशिका क्रमिक रूपले लागू गर्नुपर्ने, बैंकले अघि बढाएका सम्पूर्ण लिलामी प्रक्रिया 2079 चैत्र मसान्तसम्मका लागि रोक्ने लगायतका माग राखिएको छ। बैंकहरूले ब्याज दर बढाउँदा व्यापार व्यवसायमा आबद्ध धेरै व्यक्तिहरू प्रभावित भएको भन्दै आवाज उठिरहेको छ। यसले सरकार, राष्ट्रिय वाणिज्य बैंक र नागरिक बीच त्रिपक्षीय द्वन्द्वको अवस्था सिर्जना भएको छ। हाल भइरहेको यो जटिलतालाई कसरी समाधान गर्न सकिएला भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अहिलेको ब्याङ्किङ सिस्टममा जुन वित्तीय अराजकता र वित्तीय जुन एउटा जुन वातावरण बिग्रिराखेको छ, वित्तीय अनुशासनहीनताको अवस्था जुन छ, त्यसलाई चाहिँ नियन्त्रण गर्न आम
व्यवसायीहरूको मागलाई सम्बोधन गर्न राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय नेपाल सरकारले चाहिँ पहल कदमी नगरिकन यो अहिलेको समस्या समाधान होला जस्तो मलाई लाग्दैन। 7% भनेर लिएको ब्याजलाई 17% पुर्याउँछन् ब्याङ्कको। त्यस कारणले हाम्रो त्यो बिजनेस गर्ने बेला जुन अनुमान गरेका हुन्छौँ, जुन प्रोजेक्ट बनाएका हुन्छौँ, त्यो प्रोजेक्ट पनि के भयो भने अब 7% चाहिँ ब्याज तिर्ने अनुमान गरेको प्रोजेक्ट 17% पुग्दाखेरि त्यो त टोटल्ली माइनसमा गयो होइन। त्यस कारण त्यो प्रोजेक्ट पनि फेल हुने भयो। त्यस कारणले हाम्रो माग भनेको सिङ्गल डिजिटमा हुनु पर्यो। आज ब्याङ्कहरू चाहिँ एकदम मोनोपोली हिसाबले ब्याङ्कहरूलाई चाहिँ स्वतन्त्र रूपमा छोडिदिँदाखेरि ब्याङ्कहरूले आफ्नो ब्याजलाई चाहिँ तपाईँको एउटा आकाशिलो पारामा उहाँहरूले बढाइराख्नु भएको छ। उहाँहरू डिपोजिट लिने क्रममा एकदमै होडबाजीमा हुनुहुन्छ। यहाँले देखिराख्नु भएको होला ब्याङ्करका स्किम। उहाँले आज 1 लाख रुपियाँ मेरो ब्याङ्कमा डिपोजिट गर्नुहोस्, तपाईँ त्यहाँ आउनुहोस्, 19 वर्षपछि आउँदा 21 लाख रुपियाँ लिनुहोस्। यस्ता खालका चाहिँ तपाईँको एउटा डिपोजिटलाई चाहिँ एउटा चाहिँ तपाईँको स्किम दिइराख्दै गर्दा त्यही स्किमको कारणले आज चाहिँ तपाईँको ब्याङ्कको ब्याज दर बढ्न गयो। यो होडबाजीलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले रोक्नु पर्थ्यो, यो रोक्न सकेन। अनि अर्को कुरा तपाईँको रिपो जुन नेपाल ब्याङ्कमा एउटा तरलताको अभाव आउने क्रममा राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको ब्याङ्कहरूलाई दिने लोन प्रवाह छ, यो हामी कहाँ नेपालमा अत्याधिक महँगो भयो। आयो बाहिरको विश्व बजारमा हेर्नुहुन्छ भने त्यस्तो खालका रिपोहरू विश्व बजारमा 0.25%देखि 0.100+1मा मात्रै रोकिएका हुन्छन् भने आज राष्ट्र ब्याङ्कले तपाईँको त्यो रिपो 7 देखि 8%मा चाहिँ दिइराखेको परिस्थितिले गर्दा त्यसरी चाहिँ ब्याज अत्यन्तै महँगो पर्न गइरहेको छ। निजी ब्याङ्कहरूदेखि लिएर सरकारी ब्याङ्कहरूले मनोमानी हिसाबले लिएको ब्याज अनि सेवा शुल्क यस्ता कुराहरूले गर्दा हिजोका दिनमा हामीले ऋण लियौँ, अहिले भन्नासाथ तिर्न सक्दैनौँ, हरेक व्यवसायमा लगाएका छौँ। अब नत्र उहाँले आफ्नो मनलाग्ने हिसाबले ब्याज लिइरहनु भएको छ। यसको समाधान गरिदिएको भइदिया एउटा व्यवसायी मात्र होइन, एउटा किसानलाई पनि मर्का परेको छ, एउटा सानो घर ऋणमा हालेको सर्वसाधारणलाई पनि मर्का परेको छ। सिङ्गल अङ्कमा रहेको ब्याज दर आएर 16% 15% पुग्नु भनेको जब ब्याङ्कले हिजो लगानी गर्दाखेरि 9%मा लगानी गर्थ्यो भनेपछि आज आएर तपाईँको उसले लगानी थप पैसा नगरिकनै 16% लिन पाउँछ भनेपछि यसको बिचको चाहिँ के अरे यो जुन यो बिचको चाहिँ यो खेल्ने जुन तत्त्व छ, यो तत्त्वलाई पहिचान गर्न सक्ने काम कसको? हाम्रो त होइन नि त, त्यो राज्यको काम हो, सरकारको काम हो। यसकारण यसमा यो मौद्रिक नीतिमा पनि यस्ता खालका कुराहरू चाहिँ के अरे आउनु पर्थ्यो। त्यो कुराहरू दुःखद कुरा हो होइन। वास्तवमा नेपाल राष्ट्र ब्याङ्कले तत्काल ब्याज दरलाई 1 अङ्कमा झारेर निजी क्षेत्रलाई प्रबन्धन गर्नुपर्ने आवश्यकता छ। अझ भन्ने हो भने विगतको कोरोना महामारी, गएका वर्षहरूको व्यवसाय गिरावटको अवस्था, यो सबैलाई मध्यनजर गर्दाखेरि सरकारले त सहुलियत दिने पुनर्कर्जा दिएर व्यवसाय क्षेत्रलाई प्रबन्धन गर्नुपर्ने अवस्थामा निरन्तर उकालो लागिरहेको दोहोरो अङ्कको पनि माथिल्लो स्तरमा पुगेको ब्याज दरले गर्दा निजी क्षेत्र पूर्ण रूपमा धराशायी अवस्थामा छ। यसअघिको समाचारमा नेपाल राष्ट्र बैङ्क हुनुपर्नेमा अन्यथा भएकोमा सच्याएका छौँ। खानेपानीको चरम समस्या भोग्न बाध्य पूर्वी पाल्पाको पूर्व खोलामा एक घर एक धारा अभियान सफल भएको छ। खानेपानीको अभावमा बसाइसराई नै गरेका स्थानीयहरू खानेपानीको सहज पहुँच बनेपछि पुरानै थाक थलोमा फर्कन थालेका छन्। लुम्बिनी प्रदेश सरकार र पूर्व खोला गाउँपालिकाको लागत सहभागितामा एक घर एक धारा अभियान कार्यक्रम सञ्चालन गरिएको थियो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाको 1,34,60,000 र स्थानीयको 26,44,000को संयुक्त लगानीमा योजना सम्पन्न भएको गाउँपालिका अध्यक्ष नुनबहादुर थापाले बताउनुभयो। भौगोलिक कठिनाइका कारण उचाइको बस्तीमा लिफ्टिङ खानेपानी योजना पुगेपछि एक गाग्री खानेपानीका लागि घण्टौँ टाढा जानुपर्ने स्थानीयको बाध्यता हटेको स्थानीय निर्मल न्यौपानेले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल
एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 42 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1069 जनाको नमुना परीक्षण गर्दा 42 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 26 जना कोरोना संक्रमणबाट निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 638 जनामा झरेको छ। यसैबीच गएको साउनपछि नेपालमा डेङ्गी संक्रमणका कारण 47 जनाको ज्यान गएको छ। देशभर 38,918 जनामा डेङ्गी पुष्टि भएकामा 47 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। नेपाल रेडक्रस सोसाइटीले संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषको आर्थिक सहयोगमा बाँकेको भेरी अस्पतालमा आपतकालीन अवस्थाको व्यवस्थापनका लागि 4 प्रकारका औषधि तथा जाँच किट उपलब्ध गराएको छ। आज अस्पताल परिसरमा आयोजित कार्यक्रममा रेडक्रसका स्वास्थ्य विभागका नगेन्द्र अरियाल र संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषका हरि कार्कीले संयुक्त रूपमा बाँकेका प्रमुख जिल्ला अधिकारी तथा जिल्ला विपद व्यवस्थापन समिति बाँकेका संयोजक सूर्यबहादुर खत्रीलाई हस्तान्तरण गर्नुभएको हो। सोही कार्यक्रममै प्रमुख जिल्ला अधिकारी खत्रीले भेरी अस्पताल विकास समिति अध्यक्ष सकिल अहमद जसगढलाई पीडितको उपचारमा प्रयोगमा ल्याउनका लागि सामग्री हस्तान्तरण गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा वन्यजन्तुको सङ्ख्या सन् 1970 देखि सन् 2018 का बीचमा झन्डै 69% घटेको एक अध्ययनले देखाएको छ। विश्व वन्यजन्तु कोषले सार्वजनिक गरेको रिपोर्टका अनुसार जलवायु परिवर्तन र अन्य मानवीय क्रियाकलापका प्रभावले जीवको सङ्ख्यामा ठूलो ह्रास आएको स्पष्ट बताइएको छ। WWFले सन् 1970 देखि 2018 बीचमा विश्वभर जमिन, हावा र पानीमा पाइने 5230 मेरुदण्ड भएका प्रजातिको करिब 32,000 वासस्थानको अध्ययन गरेको थियो। 89 लेखकद्वारा तयार पारिएको रिपोर्टमा पृथ्वीले जलवायु परिवर्तन र जैविक विविधता विनाशको दोहोरो सङ्कट सामना गरिरहेको प्रकाश पारिएको छ। विभिन्न क्षेत्रहरूमध्ये ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रमा औसतमा सबैभन्दा धेरै अर्थात् 94% जीवजन्तुको जनसङ्ख्या घटेको रिपोर्टले बताएको छ। अब आर्थिक समाचार। कारोबार हुने साताको अन्तिम दिन आज सुन र चाँदीको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 100 र चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घटेर कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 94,100 रुपैयाँ, तेजाबी सुनको मूल्य प्रति तोला 93,700 रुपैयाँ र चाँदीको मूल्य प्रति तोला 1,185 रुपैयाँ कायम भयो। अब खेलकुद समाचार। नेपाली खेलकुदको कुम्भ मेला 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको भव्य उद्घाटन भएको छ। गण्डकी प्रदेशको राजधानी पोखरा रङ्गशालामा आज विशेष समारोहका बीच 9औं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन गरिएको हो। एकताबद्ध देश, खेलकुदको सन्देश भन्ने नाराका साथ आयोजना भएको 9औं राष्ट्रिय खेलकुदको उपराष्ट्रपति नन्दबहादुर पुनले औपचारिक उद्घाटन गर्नुभएको थियो। यस्तै युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले झण्डोत्तोलन गर्नुभयो। उद्घाटनमा ओलम्पिक टर्च ओलम्पियन टिका बहादुर बोगटीले प्रज्वलन गर्नुभएको छ। उद्घाटनको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पठाएको शुभकामना सन्देश वाचन गरिएको थियो। कोभिड महामारी लगायतका कारण 4 वर्षपछि राष्ट्रिय खेलकुद भएको हो। गण्डकीमा भने 39 वर्षपछि प्रतियोगिता भएको हो। यसअघि गण्डकीमा 2040 सालमा राष्ट्रिय खेलकुद आयोजना भएको थियो। प्रतियोगितामा 11 टिमका 6157 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। विभागीय
टोली, नेपाल पुलिस, नेपाल एफिएफ र नेपाल आर्मी सहित 7 प्रदेशका टिम र एनआरएन गरी 11 टिमका खेलाडीले प्रतियोगितामा सहभागिता जनाउँदैछन्। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रह्यो। आज राति पनि प्रदेश नम्बर 1 मा आंशिक बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चुनावको मिति नजिकिँदै गर्दा 77वटै जिल्लाको सुरक्षा व्यवस्थामा कडाई, आपराधिक गतिविधि नियन्त्रण गर्न प्रहरी परिचालन। सुदूरपश्चिम प्रदेशमा वर्षेनी विपदबाट भौतिक र मानवीय क्षति बढ्दै, चालु वर्षमा मात्रै 55 जनाको मृत्यु, 10 जना अझै बेपत्ता। खानेपानीको चरम समस्या भोग्न बाध्य पाल्पाको पूर्व खोलामा धारा पुग्यो। पानीको पहुँच पुगेपछि बसाइ सरेकाहरू पनि गाउँ फर्कँदै। पछिल्लो 50 वर्षमा वन्यजन्तुको सङ्ख्या 69% घटेको एक अध्ययनको निष्कर्ष। जलवायु परिवर्तन र मानवीय क्रियाकलाप प्रमुख कारण। र गण्डकी प्रदेशमा जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आज औपचारिक उद्घाटन। विभिन्न 36 खेलमा कुल 6157 खेलाडी सहभागी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।